स्पॉन्सर्ड बाई टाटा 707 मिनी ट्रक राष्ट्रीय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा युनाइटेड सिमेन्ट्स हरेक निर्माणको धडकन एससी डेलको बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्राइभेट लिमिटेड सल्लाहघारी भक्तपुर फोन नम्बर 01-6615-791 दर्शकवृन्द नमस्कार आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम कार्यक्रममा विकासको क्षेत्रमा देखिएका समस्यादेखि भएका प्रगतिहरूमा हाम्रो सरोकार चासो अनि खबरदारी र निगरानी हुन्छ दर्शकवृन्द कार्यक्रममा आज हामीसँग मिडिया इन्टरनेसनलको आयोजनामा इटहरीमा हुन लागेको ब्याङ्किङ एक्सपोको तयारी पुरा सम्बन्धी समाचारसँगै अनौपचारिक अर्थतन्त्रमा महिला सामाजिक सुरक्षाको आवश्यकता विषयमा होमनेट नेपालले आयोजना गरेको राष्ट्रिय कार्यशाला गोष्ठीमा उठेका सवालमा केन्द्रित रहेर तयार पारिएको विशेष रिपोर्टसँगै विश्वास नेपालले गरेको सामाजिक लेखा परीक्षण सम्बन्धी प्रसङ्ग छ सुरुमा हेरौँ डेभलपमेन्ट समाचार मिडिया इन्टरनेसनलको आयोजनामा देशभर सञ्चालन भइरहेको वित्तीय जागरण राष्ट्रिय अभियान अन्तर्गत इटहरीमा बैङ्किङ एक्सपो हुने भएको छ पुस 14-15 र 16 गते हुन लागेको बैङ्किङ एक्सपोको तयारी पुरा भएको मिडिया इन्टरनेसनलका अध्यक्ष माधव निर्दोषले जानकारी दिनुभयो पुस 14-15 र 16 गते पूर्वाञ्चलको इटहरीमा आयोजना हुने बैङ्किङ एक्सपो जहाँ बैङ्क बिमा रेमिट्यान्स सेयर बजार युवा स्वरोजगार कोष लगायतको चाहिँ सूचनामूलक स्थल रहँदैछ यसको हामी अन्तिम मा पुगिसकेका छौँ र यस कार्यक्रममा सहभागी हुनको लागि चाहिँ म सम्पूर्ण पूर्वाञ्चलका वासीहरू आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विद्यार्थीवर्ग उद्यमी व्यवसाय सम्पूर्णलाई चाहिँ म सहभागिताको लागि हार्दिक आह्वान गर्न चाहन्छु तिन दिनसम्म इटहरीको जनता माविको खेल मैदानमा सञ्चालन हुने बैङ्किङ एक्सपोमा विभिन्न बैङ्क वित्त तथा बिमा लगायत गरी करिब 40 स्टल रहने बताइएको छ बैङ्क बैङ्किङ प्रविधि बिमा रेमिट्यान्स लगायत सम्पूर्ण वित्तीय कारोबारको बारेमा अवलोकनकर्तालाई जानकारी गराउने तथा आर्थिक कारोबार बैङ्किङ प्रणालीबाट गर्ने बानीको विकास गराउने उद्देश्यले बैङ्किङ एक्सपो गर्न लागि मिडिया इन्टरनेसनलले जनाएको छ म्यानेजमेन्ट कृषि र पर्यटन जस्ता उद्यमशीलताको खोजीमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई सहभागी गराएर उनीहरूलाई नेपालमै उद्यमी बनाउने पनि एक्सपोको उद्देश्य रहेको छ दर्शकवृन्द अनौपचारिक क्षेत्रमा कार्यरत गृह श्रमिक महिलाहरू घरको कामकाज सकेर बाँकी समय आयमूलक काममा लागेका छन् जसका कारण महिला सशक्तिकरणमा पनि ठूलो सहयोग पुगेको छ तर गृह श्रमिकमाथि हुने श्रम शोषण भने अति नै चर्को छ न्यून ज्याला सामाजिक सुरक्षा अभाव वृत्ति विकासको अनिश्चितता लगायतका समस्या वर्षौँदेखि समाधान गर्न राज्य जिम्मेवार नहुँदा समस्या पनि बढ्दै गएको छ आउनुहोस् हेरौँ ललितपुर गोदावरीकी रेणु परियार सिलाई बुनाईको काम गरी आफ्नो जीविकापार्जन गर्दै आइरहनु भएको वर्षौँ बितिसक्यो तर परियार यस कामबाट आफू सुरक्षित र गौरव महसुस गर्न नसकिरहेको बताउनुहुन्छ झनै 4 घन्टा मात्रै मेरो पारिश्रमिकको काम हुन्थ्यो भने अरू सबै पारिश्रमिक बिनाको काम हुन्थ्यो घरको तर मलाई त्यसरी काम गर्दाखेरि पनि मलाई त्यहाँ कसैले सम्मान गर्ने थिएन तिमीले यो काम गर्यौ भनेर कहिले पनि स्याबास पाउने थिएनौँ होइन यस्तै कुराहरूलाई लिएर हामी जुन गृह श्रमिकहरू घरमा बसेर काम गर्छौँ हाम्रो कुनै पहिचान हुँदैन हामीलाई कुनै औषधि उपचारको खर्चहरू हामीलाई त्यहाँबाट हुँदैन हामीले बिरामी पर्दाको अवस्थामा पनि हामीले त्यसैबाट चाहिँ उपचार गर्नुपर्ने हुन्थ्यो भाडा तिर्नुपर्ने कुराहरू होला बच्चा पढाउने कुराहरू होला होइन त्यसमा पनि हामीलाई धेरै साह्रो गाह्रो पर्छ परेको हुन्छ यस्तै कुराहरूले हामी श्रमिकहरूलाई धेरै गाह्रो परेको हुन्छ र अहिलेसम्म हामीलाई कुनै सरकारले पनि यसरी तिमीहरू श्रमिकहरूलाई चाहिँ हामी यसरी सम्मान दिन्छौँ तिमीहरूलाई मान गर्छौँ भने त्यस्तो कुराहरू केही छैन र यो कुराहरू चाहिँ हाम्रो सरकारसम्म चाहिँ पुगोस् भन्ने म चाहन्छु परियार जस्तै नेपालको 22 लाखभन्दा बढी जनसङ्ख्या अनौपचारिक क्षेत्रमा खास गरी घरलाई कार्यथलो बनाई वस्तु तथा सेवा उत्पादनमा क्रियाशील गृह श्रमिकहरू छन् ती गृह श्रमिकहरूले विभिन्न चुनौतीहरू झेल्दै आइरहेका छन्
अझ भूकम्पपछि त गृह श्रमिकहरू समस्यै समस्याले पिल्सिएका छन्। अहिलेको सन्दर्भमा भन्दाखेरि नेपालमा चाहिँ 22 लाखको हाराहारीमा छ भनिन्छ, तर सरकारी डाटा यति नै छ भनेर आएको छैन। अब यसमा चाहिँ सिबिएसले अलिकति पहल गरेर ठ्याक्कै डाटा ल्याउनु पर्ने अवस्था छ, किनभने उहाँहरूको अवस्था अब घरमा बसेर काम गर्ने भएपछि उहाँहरूको अवस्था वास्तवमै कस्तो छ भनेर थाहा पाउन पनि गाह्रो छ। उहाँ अब यो घरमा बसेर काम गर्दाखेरि घरको काम पनि हुने अनि आफ्नो त्यो उत्पादनमूलक काममा पनि हात बढाउनु पर्ने हुँदाखेरि उहाँहरूले गरेको कामको अहिले खास मूल्याङ्कन पनि भएको अवस्था छैन। त्यसो त्यो भएको हुनाले अहिले चाहिँ उहाँहरूलाई बाहिर ल्याउनु र श्रमिकको रूपमा पहिचान दिलाउनु नै अहिलेको चाहिँ प्रमुख आवश्यकता हो जस्तो लाग्छ। नयाँ श्रम 2074 आएको छ श्रम ऐन, अनि त्यस पछाडि सामाजिक सुरक्षा ऐन पनि आएको छ 2074मै, हाम्रै पालामा आयो यो। यसमा चाहिँ नयाँ श्रम ऐनले अहिले चाहिँ अनौपचारिक क्षेत्र औपचारिक क्षेत्र भनेर छुट्याएको छैन। त्यसो भएको हुनाले यो नयाँ श्रम ऐनले चाहिँ अब गृह श्रमिकहरूलाई पनि समेटेको छ भन्न सकिन्छ। र यसलाई हेर्दाखेरि अब यो श्रम ऐनमा आधारित भएर नै सामाजिक सुरक्षा ऐन पनि लागू हुने हो। त्यो हुँदाखेरि चाहिँ अब 1 घन्टा मात्रै काम गरेको श्रमिकले पनि सामाजिक सुरक्षाको कोषको चाहिँ सदस्य बन्न पाउने अवस्था छ। तर अहिलेसम्मको अवस्था हेर्ने हो भने चाहिँ महिलाहरू सामाजिक सुरक्षाबाट वञ्चित छन्। गृह श्रमिकहरूले उत्पादित सामान तथा श्रमको उचित मूल्य नपाइरहेको अवस्था छ। बजारसम्मको पहुँच नभएका कारण उत्पादित वस्तुहरू न्यून मूल्यमा व्यापारीहरूलाई बिक्री गर्नुपर्ने बाध्यता रहेको गृह श्रमिकहरूको गुनासो छ। बनाएको सामान पनि बजारमा लगेर बेच्न सक्ने क्षमता भए पनि लगानी गर्ने स्रोत नभएको कारण पसल राख्ने साहुहरूलाई नै उनीहरूले तोकेकै मूल्यमा दिन बाध्य छौँ। त्यसैले सामान बनाउने र बेच्ने कुरा एकातिर छ, तर मुख्य बाँसको अभावकै कारण टाढासम्म बाँस लिन जाऊ लिएर आऊ, त्यसमाथि पनि अझ चर्को रकम तिरेर बाँस लिएर आउनु बाध्य छ। किनभने अहिले भूकम्पको कारण प्राय सबै ठाउँमा बेतबाँसकै टहराहरू बनाउने, टनेला खेती गर्नुहरू पनि बाँसै प्रयोग गर्ने भएर हामी बेतबाँस गर्ने मान्छेहरूले चाहिँ आफ्नो घर वरपर बाँस चाहिँ कम मात्रामा पाइने कारण टाढा जस्तै अब तामा बाँसहरू चाहिँ हाम्रो स्थानीय रूपमा पाउने बाँसहरू चाहिँ कम मात्रामा भएको कारण हामी चाहिँ बाँस लिन खास गरी सादो बाटो लगनखेलमा आएर बाँसहरू लिएर जान्छौँ। तारे बाँसहरूकै प्रयोगबाट अहिले चाहिँ हाल हामी सामानहरू बनाइरहेका छौँ। गृह श्रमिकहरूले भोगेका समस्याको सम्बोधन कसरी गर्न सकिन्छ भनेर लामो समयदेखि गृह श्रमिकको हक अधिकारका लागि काम गर्दै आएको संस्था होमनेट नेपालले आवाज उठाउँदै आइरहेको अवस्थामा महिला अधिकारको संरक्षण र गृह श्रमिकको सुरक्षाको सवालमा सरकारवालाहरूसँग विस्तृत छलफल गर्ने उद्देश्यले अक्सफामको साझेदारीमा अनौपचारिक अर्थतन्त्रमा महिला सामाजिक सुरक्षाको आवश्यकता विषय कार्यशाला गोष्ठी राजधानीमा सम्पन्न भएको छ। गृह श्रमिकहरूको आवाजलाई अगाडि लाने क्रममा हामी त्यो अभियानमा दौडिँदै गइरहेका छौँ र अहिले पनि हामी त्यसै अभियानमा छौँ भने चाहिँ अहिले पनि हामी 2015 जुन भूकम्प आयो त्यसमा चाहिँ झनै चाहिँ होमबेस वर्करहरू चाहिँ एकदम जीविकोपार्जन गर्नलाई नै एकदमै अप्ठ्यारो भयो, आफ्नो थलो चाहिँ बिग्रियो भन्ने सवालमा हामी काम गर्दै रहने दौरानमा हाम्रो चाहिँ सहकार्य गर्ने हिसाबले अक्सफार्म एक्सन एडलाई सहयोग गरेर हामी चाहिँ अहिलेसम्म काम गरिरहेका छौँ। देशमा ठुला ठुला परिवर्तन भए तापनि अर्थतन्त्रको महत्त्वपूर्ण पाटो अनौपचारिक क्षेत्र ओझेलमा परिरहेको छ। नेपालमा लगभग 70% अनौपचारिक क्षेत्रले ओगटेको छ, तर पनि यस अनौपचारिक क्षेत्रका श्रमिकहरूले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा समस्याहरू झेल्दै भोग्दै आइरहनु परेको छ। 2072 सालको विनाशकारी भूकम्पले धेरैको घर भत्किएर मेसिनहरू पुरिएका छन्, जसका कारण घरमै बसी काम गर्ने श्रमिकहरूलाई काम गर्ने स्थानको अभाव तथा मेसिनहरूको क्षतिले थप समस्या सृजना गरेको छ। देशको अर्थतन्त्रमा विशेष योगदान पुर्याउने गृह श्रमिकहरूको योगदानको कदर सम्मान तथा उनीहरूको अधिकारको सुनिश्चितता गर्नुपर्ने बेला आएको छ। पुनर्निर्माणको फेजमा चाहिँ यो अनौपचारिक क्षेत्रमा होमबेस्ड वर्करहरूको अधिकारलाई चाहिँ बढी सुनिश्चित गर्नुपर्ने, उहाँहरूको योगदानलाई चाहिँ सम्मान गर्नुपर्ने
अवस्था देखिन्छ। तुलनात्मक रूपमा अनौपचारिक क्षेत्रमा पुरुषभन्दा महिलाको संलग्नता बढी छ। घरायसी काम सँगसँगै उनीहरू अनौपचारिक क्षेत्रमा पनि संलग्न रहँदै आइरहेका छन्। तर पनि आफूले गरेको श्रमको सुरक्षा र उचित पारिश्रमिक पाउन सकिरहेका पनि छैनन्। यस क्षेत्रमा लागेका श्रमिकहरू अधिकारबाट समेत वञ्चित भएका छन्। गृह श्रमिकको क्षेत्र समस्या नै समस्याले अल्झिएको छ। समस्या सँगसँगै विभिन्न अवसरहरू पनि छन्, तसर्थ यो अवसरको सदुपयोग गर्नुपर्ने बेला आएको छ। नेपालको 2072 सालको संविधानले हामीलाई बाटो खोलाइदिएको छ। नेपाल संविधानको धारा 36 देखि 42 चाहिँ हामीलाई अधिकारहरू दिएको छ। त्यति मात्र होइन, नेपालको संविधान अहिले विश्वकै संविधानहरूमध्येमा सबैभन्दा समावेशी भनेर हामी भनिरहेका छौँ, होइन? त्यसको अर्थ के हो भने संविधानले त हामीलाई बाटो खुला गरिदिएको छ, र अर्को सामाजिक सुरक्षा ऐन पनि हामीसँग छ। भन्दाखेरि अब अहिले चाहिँ राज्य तपाईँको चाहिँ फेडरल स्ट्रक्चरमा पस्यो, अब गाउँपालिका नगरपालिका निर्माण भयो, हामीसँग केन्द्रीय केही पोलिसी डकुमेन्टहरू छ जस संविधानको कुरा, त्यसबाहेक नगरपालिका र तपाईँको चाहिँ स्टेटमा चाहिँ त्यस किसिमका संरचनाहरू अहिले तयार भइरहेको स्थिति छैन। त्यसले गर्दाखेरि अब हामीलाई एउटा सुवर्ण अवसर पनि छ। श्रमिकको हक हितका लागि विक्रम सम्बत 2067 सालमा सामाजिक सुरक्षा कोष पनि स्थापना भएको छ। कोषले योगदानमूलक सामाजिक सुरक्षाको अवधारणा पनि ल्याएको छ, जहाँ श्रमिकले आफ्नो पारिश्रमिकबाट उक्त कोषमा गरेको योगदान अनुरूप भविष्य वा घटना विशेषमा सहयोगहरू प्राप्त गर्न सक्छन्। तर अधिकांश श्रमिकहरू यो विषयबारे अनभिज्ञ छन्। सामाजिक सुरक्षा ऐनको अहिले आएको कुरा चाहिँ त्यो सामाजिक सुरक्षाको कुरा होइन। यो सामाजिक सुरक्षा, जुन सामाजिक सुरक्षा चाहिँ योगदानमा आधारित हुन्छ, व्यक्तिले आफ्नो आर्जनबाट आर्जनको समयमा के योगदान चाहिँ उसले यो कोषमा गरिराख्छ, र त्यो कोषमा गरेको योगदान चाहिँ उसको भविष्यका निम्ति अथवा त्यो योगदान गर्दा गर्दैको अवस्थामा त्यो चाहिँ घटना विशेषका आधारमा चाहिँ उसले त्यो सामाजिक सुरक्षा बापतको सहयोग प्राप्त गर्ने हो। श्रमिकको श्रमको कदर र सुरक्षाका लागि सामाजिक सुरक्षा कोष स्थापना भए तापनि यसले त्यति प्रभावकारी कार्यक्रमहरू गरेको पाइँदैन। यस क्षेत्रका लागि उचित ऐनहरू नभएको कारणले पनि कार्यक्रमहरू अगाडि नबढिरहेको अवस्था छ। गत श्रावणमा सामाजिक सुरक्षा ऐन प्रमाणीकरण भई लागू पनि भइसकेको छ। ऐन लागू भए तापनि कार्यान्वयनमा भने ढिलाइ भइरहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमहरू, सामाजिक सुरक्षाका योजनाहरू सञ्चालन गर्नका निम्ति अहिले 74/27 चाहिँ ऐन प्रमाणीकरण भइसकेका छ। त्यो ऐन प्रमाणीकरण भएको 91 दिनमा लागु हुने भन्ने थियो, त्यो कुरा पनि असोज 25 कि कतिबाट चाहिँ अवधि पुगेर लागु भइसकेको छ। र हामी अब तुरुन्तै चाहिँ एउटा सञ्चालक समितिको बैठक बसेर त्यो ऐनका कामहरू चाहिँ अगाडि बढाउन लागिरहेछौँ। बिहान आँखा उघारेदेखि बेलुका आँखा नचिम्लिँदासम्म गृह श्रमिकले श्रम गरिरहे तापनि उनीहरूले गरेको श्रमको मूल्याङ्कन नभएकाले उनीहरूको समस्यालाई सरकारले सम्बोधन गर्नुपर्ने समय आएको छ। 18 घन्टा गृह श्रमिक महिलाहरू काम गर्नुहुन्छ, तर त्यसको चाहिँ कुनै मूल्याङ्कन हुँदैन। किनभनेदेखि बिहानदेखि बेलुकासम्म उहाँहरूको चाहिँ दिनरात घरमा सबै काम गर्नुपर्ने बाध्यता त्यहाँ तपाईँको पुरुषले, म पनि एउटा पुरुष भएको नाताले पुरुषले त्यहाँ सहयोग भएको पाइरहेको छैन। गृहश्रमिक महिलाहरूको जुन चाहिँ समस्या छ, वास्तवमा राज्यले सम्बोधन गर्नुपर्ने अहिलेको समस्या, यो समस्या हो। धेरै मिहिनेत गर्नुहुन्छ, धेरै काम गर्नुहुन्छ, तर उहाँहरूले त्यसको जस पाउनु सक्दैन। विभिन्न पेसा उहाँहरूले अँगालिरहनु हुन्छ, दुर्घटना हुँदाखेरि त्यसको चाहिँ कुनै चाहिँ क्षतिपूर्ति कसले बेहोर्ने, त्यो राज्यको कर्तव्य हो। त्यसमा अहिले जुन सामाजिक यो अष्टत्वको विषयमा पनि, सामाजिक जुन सुरक्षाको विषयमा पनि अहिले ऐन पारित भइसकेको छ, अब कार्यान्वयनको चरणमा छन्। होमनेट नेपालले शङ्खरापुर नगरपालिकामा पनि गृह श्रमिक महिलाहरूको क्षमता अभिवृद्धिमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको अवस्थामा नगरपालिकाले पनि उक्त कार्यक्रममा सहयोग गर्नेदेखि गृह श्रमिकलाई अवसर प्रदान गर्ने खालका कार्यक्रमहरू सञ्चालनमा ल्याउने भएको छ। 2-3 वर्ष अगाडि नै धेरै कामहरू यो चाहिँ घरमा त्यो चाहिँ आधारित महिलाहरूको बिचमा धेरै कार्यक्रमहरू लिएर गइरहेको छ, र त्यसलाई त्यही आधार त्यही कार्यक्रमको बिचमा हामीले अब नगरपालिका तर्फबाट हामीले ती आधारित महिलाहरूलाई हामीले कसरी चाहिँ उनीहरूलाई चाहिँ सम्बोधन गर्ने, कसरी माथि उनीहरूलाई आत्मनिर्भर बनाउने भन्ने खालका कार्यक्रमहरू चाहिँ लान पनि चाहन्छौँ। त्यसमा चाहिँ हामीले एउटा चाहिँ तपाईँहरूले खाका पनि बनाइदियो भने चाहिँ
हामीले त्यस्ता धेरै रकमहरू हामीसँग छ किन भन्दाखेरि पहिला नदेखिने पैसाहरू हुन्थ्यो भन्दाखेरि अहिले देखिने कार्यक्रमहरू र त्यो चाहिँ भोलि चाहिँ मुखले होइन भोलि चाहिँ कामले देखिने खालको कामहरू चाहिँ हामी तपाईँहरूको बिचमा लान चाहन्छौँ र तपाईँहरूसँग सहभागी भएर पनि अगाडि बढ्न चाहन्छौँ। भूकम्पले घर ढल्दा पनि खुल्ला आकाशमुनि निरन्तर काममा लागिरहेका छन् भूकम्प पीडित गृह श्रमिकहरू। घरलाई नै कार्यथलो बनाई बजार मध्यस्थकर्ता र कारखानाका लागि गृह श्रमिकहरूले काम गरिरहँदा भूकम्पपछि उनीहरूको उत्पादन घटेको अवस्थामा घरेलु तथा साना उद्योग महासङ्घले गृह श्रमिकहरूको सिप विकासदेखि यन्त्रिकीकरण र बजारसम्मको पहुँचका लागि सहयोग गर्ने भएको छ। सिप विकासमा बजारीकरणमा यान्त्रिकीकरणमा अनि त्यसपछि पुँजी पहुँचमा चाहिँ काम गर्नलाई सहयोग गर्न सक्छौँ। घरका अन्य कामका कारण अनौपचारिक क्षेत्रमा संलग्न महिलाहरू आफ्नो कामलाई जति समय दिनुपर्ने हो त्यति समय दिन सकिरहेका छैनन्। महिलाहरूलाई घरैँसी काममा मात्र सीमित नगरी आर्थिक सशक्तिकरणतर्फ पनि अघि बढाउन जरुरी भएको छ। श्रमिक बिनाको सेवामूलक कार्य छ त्यसको पहिचान गर्ने, त्यसलाई घटाउने होइन, त्यसको न्यूनीकरण गर्ने होइन, त्यसको बाँडफाँड गर्ने खालका कुराका साथसाथै तपाईँको डिसेन्ट वर्कको कन्सेप्टबाट महिलाको आर्थिक सशक्तिकरणको कुरामा काम गर्नुपर्छ। श्रमको क्षेत्र हेर्दै आइरहेको श्रम विभागले अनौपचारिक क्षेत्रका कार्यविधिहरू तयार पारी ऐन कानुनको प्रावधानलाई व्यवहारिक र लैङ्गिक मैत्री बनाउन नियमावली तर्जुमाको अन्तिम अवस्थामा पुगेको छ। गृह श्रमिकका विषयहरूमा एउटै निकायले मात्र काम गर्दा धेरै कुराहरू समावेश हुन नसक्ने हुँदा यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूले आफ्ना प्रतिक्रिया श्रम विभाग समक्ष पेश गर्न विभागका निर्देशक देवराज ढकाल आग्रह गर्नुहुन्छ। यसका विशेष कार्यविधिहरू बनाएर ऐन कानुनका प्रावधानहरूलाई कसरी हामी सकेसम्म व्यवहारिक लैङ्गिक मैत्री र चाहिँ समावेशी रूपमा यसलाई अगाडि बढाउन सक्छौँ ती कुराहरूलाई ध्यानमा राखेर अहिले नियमावली तर्जुमाको क्रममा हामी करिब करिब अन्तिम अवस्थामा पुगिसकेको अवस्था छ र यसमा यहाँहरूको पनि विशेष सल्लाह सुझाव र विशेष गरी यो कार्यशालाको पनि जुन सुझाव निचोड छ यी निचोडका कुराहरू पनि हामी समक्ष एउटा अफिसियल अभिलेखको रूपमा केही आयो भने हामी ती छुटेका कुराहरूलाई पनि यसलाई हामी समावेश गरेर यो जुन हाम्रो सेक्युरिटीको दायरा छ यसलाई चाहिँ हामी समावेश गर्न र यसलाई चाहिँ अझ बढी व्यवहारिक रूपमा यसलाई प्रयोग गर्न सक्छौँ भन्ने लाग्छ। कम पारिश्रमिक र असुरक्षा जस्ता समस्याको बावजुद पनि गृह श्रमिकहरूले जोखिमपूर्ण बासस्थानमा आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्था छ। यस विषयलाई सरकारले गम्भीरताका साथ लिई महिला तथा गृह श्रमिकको हक सुनिश्चित गर्नुपर्ने आवश्यकता छ। अनौपचारिक क्षेत्रका श्रमिकलाई नछुट्याइयोस्, अगाडि लगाइयोस्, किनभने सबभन्दा बढी भल्नेबल को हो भन्दा अनौपचारिक क्षेत्रका श्रमिक हो। किनभने उहाँहरूको बस्ने घर जोखिमपूर्ण छ, यातायातको साधन जोखिमपूर्ण छ, काम गर्ने ठाउँ जोखिम हुन्छ, उहाँहरूको न्यून ज्याला न्यून छ, उहाँहरूको चाहिँ बच्चाबच्चीको लागि स्याहार सुधार छैन। अनौपचारिक क्षेत्रका श्रमिकहरू जो बहुसङ्ख्यक महिला हुनुहुन्छ, जसले चाहिँ न्यून ज्यालामा काम गर्न बाध्य हुनुहुन्छ, जो छायामा हुनुहुन्छ, इनभिजिबल हुनुहुन्छ, अनएड्रेस्ड हुनुहुन्छ, अनरिकग्नाइज हुनुहुन्छ, उहाँहरूलाई समय सूचना एनबाट र नेपालको भर्खरै आएको नयाँ लले उहाँलाई चाहिँ राज्यको कानुनले उहाँलाई सुनिश्चित गरोस्। गृह श्रमिकका हकमा के कानुनहरू बनेका छन्, बनेका कानुन कति उपयोगी छन् र त्यो कसरी उपभोग गर्न सकिन्छ लगायतका विषयमा अझै गृह श्रमिकहरू अनभिज्ञ छन्। जुन क्षेत्रमा काम गर्ने हो त्यसै क्षेत्रको श्रमिकले यस विषयमा जानकारी नपाउनु निकै दुःखद कुरा हो। त्यसैले यस विषयमा श्रमिकहरूलाई जानकारी गराउन सरकारीसँगै गैर सरकारी क्षेत्रहरूले पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। अनौपचारिक श्रम क्षेत्र बढी जोखिमपूर्ण हुँदा त्यसमा कार्यरत श्रमिकहरू विभिन्न समस्या झेल्दै आएकाले उनीहरूको जीविकाका लागि प्राथमिकताका साथ सरकारले आफ्ना कार्यक्रम अघि बढाउनु पर्ने बेला आएको छ। दर्शकवृन्द, गृह श्रमिकले आर्थिक विकासमा उल्लेख्य योगदान गरे पनि उनीहरूको समस्या र चुनौतीबारे सरकारले अहिलेसम्म पर्याप्त छलफल पनि गरेको पाइँदैन, जसका कारण धेरैजसो गृह श्रमिकहरूले आफूले गरेको श्रमको उचित मूल्य समेत पाएका छैनन्। गृह श्रमिकले अर्थतन्त्रमा पुर्याएको योगदानको कदर सरकारले गर्नुपर्ने बेला भएको छ।
दर्शकवृन्द, कार्यक्रममा विश्वास नेपालले गरेको सामाजिक लेखा परीक्षण सम्बन्धी तयार पारिएको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 हरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक विश्वसनीयता निरन्तरता समर्पण इमानदारिता अनि पारदर्शिता राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा सामाजिक लेखा परीक्षण यो एउटा यस्तो विधि हो जहाँ आर्थिक कारोबारको मात्र लेखाजोखा गरिँदैन, सामाजिक प्रभावकारितालाई पनि हेरिन्छ। मनोरञ्जन क्षेत्रमा कार्यरत महिलाहरूको हक, अधिकार र पेसागत सुरक्षाका लागि काम गर्दै आएको संस्था विश्वास नेपालले 2017 सञ्चालन गरेको परियोजनाका बारेमा जानकारी दिने उद्देश्यले सामाजिक लेखा परीक्षण गरेको छ। आउनु सेरौ यो रिपोर्ट। गैर सरकारी संस्थाहरूले सञ्चालन गरेका परियोजना, कार्यक्रम र बजेटबारे जानकारी पाइन्न भन्ने गुनासो बढिरहँदा मनोरञ्जन क्षेत्रमा काम गर्ने श्रमिकहरूको हक अधिकारका लागि वकालत गर्दै आएको संस्था विश्वास नेपालले सन् 2017 सम्पन्न गरेको परियोजनाहरूको सामाजिक लेखा परीक्षण सम्पन्न गरेको छ। संस्थालाई जवाफदेही, पारदर्शी, सुशासनयुक्त बनाउन गरिएको सामाजिक लेखा परीक्षणमा सन् 2017 सञ्चालन भएको परियोजनाको बारेमा सहभागीहरूबीच छलफल भएको थियो। संस्थाले सञ्चालन गरेको परियोजनाबारे लेखाजोखा गर्दै सल्लाह सुझाव लिएर आगामी दिनमा कसरी अघि बढ्न सकिन्छ भनेर विश्वास नेपालले सामाजिक लेखा परीक्षण आयोजना गरेको हो। हरेक वर्ष चाहिँ यो सामाजिक लेखा परीक्षण सोसियल अडिट भनेर हामीले गरिरहेछौँ। यो सोसियल अडिट चाहिँ हामीले चाहिँ स्पष्टता र पारदर्शिताको लागि जुन हामीले के काम गरिरहेछौँ, विश्वास नेपाल के हो, विश्वास नेपालले चाहिँ के काम गर्छ भन्ने कुरालाई चाहिँ स्टेक होल्डर सामु चाहिँ हामीले स्पष्ट गर्नको लागि हरेक स्टेक होल्डरलाई ल्याएर चाहिँ हामीले वर्ष वर्षमा वर्ष एक वर्षमा गरिएका कार्ययोजनाहरूलाई चाहिँ हामीले के गऱ्यौँ त्यो र उहाँहरूले दिएको फिडब्याक अनुसार चाहिँ काम गर्न हामीलाई सजिलो हुन्छ भनेर चाहिँ हामीले यो काम गरिरहेका छौँ। विश्वास नेपालले सञ्चालन गरेको परियोजनाबाट काठमाडौँ उपत्यकाका विभिन्न रेस्टुरेन्ट, दोहोरी, डान्स बार तथा साना होटल लगायत मनोरञ्जन क्षेत्रमा जोखिमयुक्त कार्यमा संलग्न बाल बालिका उद्धार गरेर परिवार तथा समाजमा पुनर्स्थापना गर्नेदेखि सिपमूलक लगायतका कार्यक्रम सञ्चालन गरेको थियो। विशेष गरेर हामीलाई चाहिँ अहिले के छ भने जुन मुद्दा लिएर हिँडिरहेका छौँ हामी त्यो मुद्दाको लागि चाहिँ हामीले काम गर्न त्यति नपाइरहेको र यो पाइरहेका पनि छैनौँ र यो जुन 18 वर्षभन्दा मुनिका बाल बालिकालाई चाहिँ त्यहाँबाट जुन व्यवसायिक यौन शोषणमा परिरहनु भएछ उहाँहरूलाई चाहिँ विभिन्न सिपमूलक कार्यक्रमहरू छ यो परियोजनामा सिपमूलक कार्यक्रम, एजुकेसन सपोर्ट, त्यसपछि भोकेसनल सपोर्टहरू भयो, उहाँहरूलाई परिवार पुनर्मिलनमा परिवारमै गर स्थापित गर्न चाहनुहुन्छ भनेर स्टेक होल्डर्स सहकार्यमा गर्ने खालको योजनाहरू कार्यक्रममा चाहिँ छ यो कार्यक्रम। सामाजिक परीक्षण कार्यक्रममा विश्वास नेपालले सन् 2017 सञ्चालन गरेको परियोजनाको उद्देश्य, सञ्चालित क्रियाकलाप, त्यसबाट प्राप्त उपलब्धि, लक्षित वर्गको परिवर्तित अवस्थाको विषयमा विश्वास नेपालका कार्यकारी निर्देशक बालकुमारी आलेले संक्षिप्त प्रस्तुति गर्नुभएको थियो। यस वर्ष हामीले 3 परियोजना सञ्चालन गऱ्यौँ, 3 दात्री निकायको सहयोगमा। एउटा परियोजना थियो हाम्रो भेज परियोजना भन्थ्यौँ, जुन हामीले जेनेभा ग्लोबलको सहयोगमा हामीले काम गऱ्यौँ। यस परियोजना अन्तर्गत हामीले चाहिँ मनोसामाजिक परामर्श तथा फोन काउन्सेलिङ, हामीले फोनबाट काउन्सेलिङहरू गर्ने कामहरू गर्यौँ। कार्यक्रमगत छलफल पश्चात विश्वास नेपालकी कार्यकारी निर्देशक बालकुमारी आलेले सन् 2017 विश्वास नेपालले सञ्चालन गरेको परियोजनाको वित्तीय अवस्थाबारे प्रस्तुति गर्नुभएको थियो। वित्तीय प्रस्तुतिमा परियोजनाको कुल आय, कुल खर्च, खर्च गर्ने प्रक्रिया लगायत समेटिएको थियो। यस वर्ष चाहिँ कति बजेट थियो त हामीलाई र कति लगानी गऱ्यौँ भन्ने विषयमा चाहिँ हामीलाई टिडिएस तेरे देजुङ भन्नेबाट संरक्षण परियोजनाको लागि हामीलाई जम्मा 47,74,526 बजेट आएको थियो। त्यस्तै गरेर एक प्याक लक्जम्बर अप्सरा 2 चाहिँ अहिले डिसेम्बरसम्मको बजेट हो यो।
मनोरञ्जन क्षेत्र विश्वव्यापी रूपमा फैलिएको एक पेशागत मर्यादित र व्यवस्थित व्यवसाय हो, तर नेपालमा यस क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई हेर्ने दृष्टिकोण नै नकारात्मक बनेपछि यस क्षेत्रमा लागेका श्रमिकहरूको हकितका लागि विश्वास नेपालले सञ्चालन गरेको परियोजना निकै फलदायी भएको छ। रेशमका कार्यरत श्रमिक बहिनीहरूको हकितको लागि काम गर्छौँ र उहाँहरूलाई चाहिँ हामीले अलिकति केही मात्रासम्म चाहिँ अलिकति अगाडि बढ्ने चाहिँ हामीले प्रेरणा जस्तै गरेको छौँ र उहाँलाई सिप तालिमहरू दिएका छौँ। गैर सरकारी संस्थाले सञ्चालन गरेको परियोजनाको प्रभावकारिता वृद्धि गर्न सामाजिक लेखा परीक्षण उत्तम विकल्प हो। यसकारण पनि सम्पूर्ण सरकारवालाहरूमाझ गरिने सामाजिक परीक्षण पछिल्लो समय निकै फलदायी हुँदै आएको छ। दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि नयाँ विषय प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँको सहभागिता सुनिश्चित गरिएको छ। कृपया तल स्क्रोलमा दिएका नम्बरमा सम्पर्क वा इमेल गरेर आफ्नो सहभागिता सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईँका विषय प्रतिक्रिया र सुझावलाई अक्षरस पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहेका हस्त। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सबै टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।